好。अमित, हाम्रो होनहार प्रतिस्पर्धीहरू मध्येबाट एक हुनुहुन्छ सम्भजित सर। म त्यही बेलामा पुगेँ जस्तो अनुभव भयो मलाई यो रेकर्डिङको बेलामा। यो गाना दीपक खरेलजीले गाउनु भएको हो। यो गाना मैले लेख्दाखेरि 2034-35 सालको हाराहारीमा हो। यो त्यस वखत स्ट्रगलै थियो, गिटार बजाउँथ्यो म, मैले गिटारमा कम्पोज गरेको गाना हो यो। तिम्रो हर प्रश्नको जवाफ मेरो चिठीहरूमा खोज्नु। भाइले त्यो जुन किसिमले गाउनु भएको छ, स्विट मेलोडी, एउटा मिठासपूर्ण किसिमले यसलाई प्रस्तुत गर्नुभयो। किनभने सिङ्गरको आफ्नो स्टाइल पनि हुन्छ, अत्यन्त राम्रोसँग गाउनुभयो। किनभने आवाजको भेरिएसन भनेको यसरी थाहा हुन्छ, किनभने एउटै किसिमको हो भने फेरि त्यो आवाजको एउटै गीत लाग्न सक्छ। न्युजी, तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु। तिम्रो हर प्रश्नको जवाब मेरो चिठीहरूमा खोज्नु। यदि चित्त तिमीलाई चिठीहरूमा खोज्नु। तिम्रो हर प्रश्नको जवाफ मेरो
यो छ नि उदित नारायण झाजीले गाउनु पनि मेरो प्रश्नको जवाब दिइहाल्थ्यो उसले त तिम्रो चिठीहरूमा खोज्नु तपाईँको आवाजमा एउटा पन छ जो अबको पिँढीहरूको लागि चाहिन्छ त्यो पन त्यो पिँढीहरूको लागि त्यो पनलाई राख्नुहोस् तपाईँलाई वेल सकिङ र गीतमा लेखेको भावनालाई तपाईँले पुरा गरिदिनु भयो थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच